आदरणीय मित्रजन हजुरहरू सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज गरुड पुराण अन्तर्गतको 7औं अध्याय पाठ गर्दैछु। गरुडजीले हावामा पिपलका पात काँदी झैं त्रासले काम्दै भगवान विष्णुसँग फेरि प्रश्न गर्नुभयो। मान्छेले अज्ञानतावश अथवा जानी जानी पाप गरिहाले भने पनि कुन उपायले नरक जानबाट जोगिन्छ र संसार रूपी सागरबाट उम्कन चाहने मानिसहरू कुन उपायबाट सद्गति प्राप्त गर्न सक्छन्, त्यसको उपाय बताइदिनुहोस् भनेपछि भगवान विष्णुले आज्ञा गर्नुभयो, हे पञ्चराज गरुड, तिमीले राम्रो प्रश्न गर्यौ। यस प्रश्नको उत्तरले त मान्छेको भलाइ हुन्छ। यो सुन्नाले जे जस्तो शुभ परिणाम हुन्छ त्यो भन्छु सुन। दुर्गतिका बारेमा अपुत्रहरूको पाप कर्मका कारण हुने नरक यात्राका बारेमा अघिल्लो अध्यायमा बताइसकेको छु। छोरा हुने र धार्मिक आचरण हुने मान्छेको दुर्गति हुने कुरै होइन। छोरो छैन, छोरा छैन भने छोरो जन्मने उपाय रच्नु पर्यो। हरिवंश कथा श्रवण गर्नाले, शतचण्डी पारायण गर्नाले, सदाशिव महादेवको उपासना गर्नाले छोरो जन्मन सक्छ। यस्ता पुण्य कर्म गरेर छोरो जन्माउन सम्भव हुन्छ। पुनाम भएको नरकबाट तारण गर्ने हुनाले छोरालाई पुत्र भनिन्छ। स्वयम्भू अर्थात् ब्रह्माजीले भनेको यस भनाइमा छोराले सारा कुलको उद्धार गर्छ भन्ने छ। वेदमा पनि पुत्रको महिमा साह्रै उच्च रहेको छ। त्यसकारण छोराको मुख मात्र देख्न पाएमा पनि पितृ र मनुष्य ऋणबाट सहजै मुक्त हुन्छ। भर्सक ब्राह्मणले तल्लो जातकी कन्यासँग विवाह नगर्नु, गरियो भने अधोगतिमा पर्नुपर्छ। आफ्नै जातिमा विवाह गरेर जन्माएको सन्तान औरस हो। त्यस्ता छोराले तर्पण पिण्ड दिनाले पितृहरू मुक्त हुन्छन्। अवगति परेका प्रेतहरूको त मोक्षै हुन्छ भन्ने सद्गतिमा परेकाहरू मुक्त नहुने कुरै भएन। अर्धदेही कर्म र दान पुण्यका महात्म्यहरू विशेष रूपमा प्रस्तुत भएका छन्। एउटा कथा छ। अब यसै सम्बन्धी पुत्र नहुनाले के कस्तो भयो भन्ने। अघि त्रेतायुगमा एकजना बब्रुवाहन नाम भएका राजा महोदयपुर नाम नगरमा राज्य गर्थे। यज्ञ दान धर्माचारमा धेरै लोकप्रिय बनेका ती राजा न्यायपूर्ण शासन गरेर बसेका थिए। संयोगवश एकपल्ट उनी सेनासहित शिकार खेल्न जङ्गलमा गए। वन निकै सघन थियो। अनेक जनाहरू पशु पन्छीहरू खचाखच भएको र लहरा जेउरा फलफुलले व्याप्त भएको त्यस वनमा राजाले निकै टाढा एउटा मृग देखे। त्यसलाई ताकेर बाण प्रहार गरे। बाण लाग्यो, तर बाण लिएर मृग अदृश्य भयो। रगतका थोपा खसेको गोहो पछ्याउँदै राजा पछि लागे। राजा निकै टाढा पुगे। उनी थकित र त्रिखाले निकै अत्तालिए। एउटा जलाशयको नजिक पुग्दा त उनी केही छिन मूर्छै परे। केही छिन पनि मूर्छाबाट बिउजेर त्यस जलाशयको पानी पिए। कमलको पुष्प पराग र वासनामुक्त जलाशयको पानी पिएर राजाले विश्राम गरेपछि अघिल्लोतिर एउटा बरको रुख देखे। साह्रै ठुलो रुख, त्यसका वरिपरि अनेकौं रमणीय दृश्यहरू थिए। त्यस रुखको फेदमा राजा बसेका मात्र के थिए, एकदम आत्तिएको, भोकाएका, त्रिखाले अत्तालिएको, चटपटाउनै नसक्ने, हाड र छालामा मात्र जीवित रहेको त्यस प्रेतलाई राजाले देखे। प्रेतले पनि राजालाई देखेर उनको अघिल्लोतिर उपस्थित भयो। राजाका सामु आई
नम्र भएर त्यस प्रेतले प्रार्थना गर्यो। यस प्रेतको प्रार्थनालाई भगवानले गरुडलाई भन्नुभयो। प्रेतले राजासँग यस्तो प्रार्थना गरे, म धेरै भाग्यमानी रहेछु महाराज, म धन्य रहेछु, हजुरसँग भेट हुनु नै मेरो सौभाग्य हो। यो कुरा सुनेपछि प्रेतलाई राजाले भने, यति कुरूप छौ, कालो रूप छ, के कस्ता अमङ्गल कर्मका कारण तिम्रो यस्तो गति भयो भनेपछि प्रेतले पनि राजासँग आफ्नो मर्का प्रस्तुत गर्यो। म आफ्नो सबै दुखेसो हजुर सामु राख्छु। म प्रेतयोनिमा पर्नुपर्ने कारण के हो सबै बताउँछु। वैदेश नामको नगर थियो र यो असाध्य सम्पन्न थियो। समुद्र नगर भएका त्यस क्षेत्रमा म बस्दथेँ। देवपितृको सेवामा पनि संलग्न थिएँ। म सुदेव नामका वैश्यका रूपमा चिनिन्थेँ। दान यज्ञ, देव पितृ अतिथि ब्राह्मण सबैलाई सम्मान गर्ने मेरो व्यवहार थियो। दिन दुखीलाई सहयोग गर्ने किसिमको अवस्था पनि थियो। तर यी सबै निष्फल बनिदियो। मेरो सन्तान थिएन, इष्ट मित्र भाइ बन्धु कोही पनि थिएनन्। मेरो अर्धदैहिक क्रिया गरिदिने कोही पनि भएनन्। जसको काजक्रिया हुँदैन त्यसको संयौं श्राद्ध र पितृकर्म भए पनि मुक्ति हुँदैन। महाराज, मेरो अर्धदैहिक क्रिया गरेर मलाई मुक्त गरिदिनुहोस्। राजा त सबैको बन्धु हो भनिन्छ। त्यसकारण महाराज, म तपाईलाई बहुमूल्य रत्न दिन्छु। तपाईँ मेरो भलाइ चाहनुहुन्छ भने, मेरो यो क्षुधा र तिर्खा दूर गराउन चाहनुहुन्छ भने मेरो अर्धदैहिक क्रिया गरिदिनुहोस्। मेरो दुःख कसरी प्रकट गरौँ? यस वनमा फलफुल जल्छन्, ती मेरा निम्ति छैनन्। मेरो अर्धदैहिक क्रिया र नारायण बलि वेद मन्त्र पाठ पूर्वक विधि सम्पन्न गर्नाले मेरो प्रतत्व नष्ट हुन्छ। यस किसिमको कथा सुनेको छु। त्यसकारण नारायण बलिको विधि पनि भनौँ। प्रतत्व विनाशका निम्ति 2 सुवर्ण प्रतिमा ल्याएर एउटामा नारायणको प्रतिष्ठा गरेर पहेँलो रङ्गका 2 कपडाले नारायणको प्रतिमालाई वेष्टन गर्ने र केही गहना अर्पण गर्नु राम्रो हुन्छ। त्यस प्रतिमाको पूर्वतर्फ श्रीधर भगवान, दक्षिणतर्फ मधुसूदन भगवान, पश्चिमतर्फ वामन भगवान, उत्तरतर्फ गदाधर, बिचमा ब्रह्माजी र सदाशिवको आह्वान गरेर विधिपूर्वक पूजा अर्चना गर्नुपर्छ। त्यसपछि प्रदक्षिणा गर्ने, अग्निमा हवन गर्ने, देवताको अर्चना गर्ने, घिउ दही दूध जस्ता पदार्थले विश्वदेवको पूजा गर्ने कार्य सम्पन्न गर्नुपर्नेछ। त्यसै प्रतिमाका सामने विधिपूर्वक अर्धदैहिक कार्य गर्नुपर्दछ। शास्त्रले बताए अनुसार लोभ र मोहबाट मुक्त भएर विश्वको विधि पनि गर्नुपर्दछ। त्रियोदश पददान पनि गर्नुपर्दछ। संज्ञादान, घटदान लगायतका विभिन्न विधि सम्पन्न गरिएमा प्रेतयोनिबाट मुक्त मिल्दछ। यसरी भगवानले गरुडसँग नारायणले विश्वको पददानको सबै विधि बताइसकेपछि गरुडले फेरि घटश्राद्ध विधिको पनि विष्णु भगवानसँग गरुडले गरेको प्रश्नको जवाबमा भगवानले घटश्राद्धको विधि बताउनु भयो। प्रेतले यो विधि पनि बौरुवाहन राजालाई भने अनुसार नै यसरी भन्नुभयो। घटश्राद्धले प्रेतत्व नष्ट गर्छ। प्रेत घटश्राद्धले सबै अशुभहरू विनाश हुन्छन्। यो श्राद्ध सबै अगतिको विनाशको सुवर्णको घडा बनाउनु पर्छ। ब्रह्मा विष्णु र शिव लोकपाल सहित देवदेवीको पूजा गर्नु पर्छ। दूध घिउले घडा भरेर त्यस घडाको मध्यमा ब्रह्माजी विष्णु शिवको पूजा अर्चना गर्नुपर्छ। त्यस घडाको घाँटीमा पूर्वदेखि क्रमशः अष्टलोकपाल पूजा गर्नुपर्छ। सबै पापको नाश गर्ने यो सुनको घडा ब्राह्मणलाई दान गर्नुपर्दछ।
भगवानले गरेसँग प्रेतले बब्रुवाहन राजासँग गरेको बताउनुभयो। र के पनि बताउनु भयो भने त्यस प्रेतले राजालाई महामणि दिएर आफू अदृश्य भयो। त्यसपछि सेनाहरू सहित आफ्नो राजधानीमा फर्किए। त्यसपछिको अर्धदैहिक क्रिया र राजाले विधिपूर्वक सम्पन्न गरिदिए। त्यस पुण्यको प्रभावले प्रेत पनि मुक्त भयो। अर्कैले गरेको प्रेत कर्मले त प्रेत मुक्त भयो भने आफ्नै हितका निम्ति यस्तो कार्य गरिन्छ भने मुक्ति नहुने कुरै छैन। यस किसिमको कर्मले त प्रेत मुक्ति भयो भने आफै पिताका निम्ति यस्तो कार्य गरिन्छ भने मुक्ति नहुने कुरै छैन। यस किसिमको पुरानो कथा जसले सुन्छ अथवा सुनाउँछ तिनले कहिले पनि प्रेतत्वबाट पापी नै भए पनि मुक्त हुन्छ। यसैले अब अन्त्यमा हजुरहरूलाई यो च्यानलमा लाइक, शेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।